नमस्कार। स्थानीय तह निर्वाचन विशेष बहसमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। स्थानीय तहको निर्वाचन आउन 2 दिन मात्रै बाँकी छ। यति बेला मौन अवधि पनि छ। दलहरूले मत माग्ने र कुनै पनि गतिविधि गर्न पाउने छैनन् मौन अवधिमा। त्यो सँगसँगै यति बेला सुरक्षाका चुनौतीहरू के छन् निर्वाचनमा। यति बेला हेर्दा नेपाली सेना 71,000 परिचालन गरिएको छ र त्यसै गरी 32,000 सशस्त्र र 62,000 नेपाल प्रहरीसँगै 1 लाख म्यादी प्रहरी पनि परिचालन गरिएको छ। खास गरी सुरक्षा चुनौती के छ र निर्वाचनलाई व्यवस्थित बनाउनका लागि के गर्नु पर्ला, यिनै विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा यति बेला हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। सर, स्वागत छ यहाँलाई। नमस्कार। निर्वाचन आउन 2 दिन मात्रै बाँकी छ। हुन त यति बेला सबैभन्दा मौन अवधिमा दलहरूको चलखेल चल्छ पनि भनिएको छ। निर्वाचनको सुरक्षा चुनौती के छन् यति बेला नेपालको सन्दर्भमा, यहाँबाट सुरु गरौँ। सबैभन्दा पहिला त जबदेखि टिकट वितरण सुरु भयो, हुन त निर्वाचनको तालिका घोषणा भएदेखि नै समग्र नेपाललाई नै हामीले निर्वाचनको दृष्टिकोणबाट संवेदनशील चाहिँ नि एरियाको रूपमा हेर्छौँ हैन। तर जबदेखि टिकट वितरण चाहिँ नि सुरु भयो तबदेखि सँगसँगै सुरक्षा संवेदनशीलता पनि गाँसिएर आयो। तपाईले भन्नु होला किन हैन, टिकट वितरणसँग सुरक्षा संवेदनशीलता किन भन्नु होला। कस्तो भयो भन्दाखेरि टिकट अब सादगी चरित्र भएका व्यक्तिले राजनीति गर्न छाडे। अब है जनताको सेवामा समर्पित रहेर म राजनीति गर्छु, निस्वार्थ राजनीति गर्छु, मलाई लेना देना पनि केही छैन हैन। म त्यसैमा एकदम चाहिँ हेप्पी हुन्छु। जस्तो ललितपुरको एकजना वार्ड अध्यक्ष हुनुहुन्छ नि, 2029 सालदेखि विजय हुँदै आउनु भएको छ। उहाँले प्रचार प्रसार 1 रुपैयाँ पनि खर्च गर्नु भएको छैन। म ललितपुरमा एसपी हुँदा पनि उहाँको गतिविधि मैले नजिकबाट हेरे हो। त्यसले गर्दा सादगी चरित्रका व्यक्तिले राजनीति गर्ने दिनहरू गए जस्तो लाग्छ। अझ पनि छ है। फेरि ठ्याक्कै चाहिँ नि मनी र मसल भएकाहरूले मात्र टिकट चाहिँ नि हत्याउन सफल भए भन्ने म त्यो समग्र आरोप लाउने पक्षमा पनि म छैन। तर अधिकांश चाहिँ नि क्यान्डिडेटहरू मनी र मसल पृष्ठभूमिका व्यक्ति आए जसले टिकट चाहिँ नि किन्न सक्छन्। जब टिकटै खरिद बिक्रीको विषय भइसकेपछि अनि के हुन्छ त भन्दाखेरि तपाईँले लगानी गर्नु भएपछि, कुनै उद्योग व्यापार व्यवसायमा लगानी गर्नु भएपछि तपाईँले लगानी त उठाउनुहुन्छ, मुनाफा पनि त उठाउने उद्यम तपाईँले गर्नुहुन्छ नि। बलैदेखि जोरैदेखि जगैदेखि चाहिँ गर्नुहुन्छ नि त। त्यसले गर्दा अहिले कस्तो भयो भने यी सादगी चरित्रका व्यक्ति स्फूर्त रूपले म नागरिकको सेवा गर्छु भन्ने व्यक्तिहरू चाहिँ नि पातलिँदै गए नेपालको राजनीतिमा खास गरेर हैन। अब अहिलेको चाहिँ नि यो लोकल इलेक्सनलाई चाहिँ नि हेर्ने हो भने अझ त्यो कुरा चाहिँ नि पुष्टि भए जस्तो लाग्छ। यो मैले भनेको पनि होइन कि पोलिटिकल पार्टीका नेताहरूले नै यो कुरा चाहिँ नि उजागर गर्ने टिप्पणी गर्ने अवसर उहाँहरूले नै हामीलाई दिनुभएको छ। त्यसमा फेरि धेरै उम्मेदवार पनि भए र उम्मेदवार पाउने क्रममा पनि प्रतिस्पर्धा चल्दा एक अर्कामा आरोप प्रत्यारोप पनि चल्ने स्वाभाविकै भयो। हो म भन्दैछु। अनि त्यति भइसकेपछि किनबेच भएर लगानी भइसकेपछि त उठाउनु त पर्ने भयो नि त हैन। उठाउनु पर्ने भयो र त्यो उठाउने कहाँबाट जबसम्म तपाईँले लोकल चाहिँ नि अथोरिटीमा तपाईँ चाहिँ छिर्न सक्नुहुन्न, गाविस अध्यक्ष उपाध्यक्ष अथवा कुनै पनि के भन्छ पदाधिकारीमा तपाईँ चाहिँ नि निर्वाचित हुन सक्नु भएन, तपाईँको त डुब्यो। त्यसले गर्दा यो अवस्थामा आफूले अब 2 नम्बरी गरेर कमाएको होस् कि बाबुबाजेको सम्पत्ति बेचेर होस् कि आफ्नो आर्जनको होस् कि जुनसुकै स्रोतबाट चाहिँ जम्मा गरेको लगानी खर्च भयो र उठ्ने अवस्था आएन भने त तपाईँले चाहिँ नि सामदाम दण्डभेद जुनसुकै पनि रणनीति अपनाउन सक्नुहुन्छ। र त्यो अवस्था चाहिँ नि अब यो 3 दिनमा बढीभन्दा बढी देखिने चाहिँ नि सम्भावना छ। त्यसले गर्दा यो सम्भावना बढ्ने बित्तिकै सुरक्षा चुनौती वात्तै बढेर आउँछ। हजुर, जस्तो यो मौन अवधिकै कुरा गरौँ, त्यसभन्दा अगाडिको कुरा गर्नुभयो। सबैभन्दा सुरक्षा चुनौती र दलहरूले चलखेल गर्ने यो 3 दिन जो मौन अवधि हुन्छ भित्रभित्रै यहाँले भने जस्तै पैसा दिने कि प्रभावमा पार्ने कि कसरी भन्ने चलपल हुन्छ। यस बेला
सुरक्षा चुनौती के हुन सक्छन् यहाँबाट? म तपाईँलाई भनौँ एउटा सानो सन्दर्भ जोड्न चाहन्छु। म पुलिसमा आउनुभन्दा अगाडि छोटो समयको लागि एउटा सरकारी निकायमा अफसर थिएँ। मलाई मतदान अधिकृतको रूपमा चाहिँ नि खटाइयो। त्यसपछि खटाइसकेपछि त्यो बेलाका अहिले त दिवंगत हुनुहुन्छ उहाँलाई म धेरै मान्छु, श्रद्धा गर्छु। उहाँ त्यस्तो क्यारेक्टरको होइन, तर तत्कालीन शासन व्यवस्थाले उहाँलाई चाहिँ के उ गर्यो भन्दाखेरि, दबाब दियो भन्दाखेरि मतदान अधिकृत केशव अधिकारीलाई 200 मत चाहिँ नि खाली ब्यालेट पेपर दिनु भन्यो। अनि मलाई पनि के आदेश भयो भन्दाखेरि मतदाताको लागि छुट्याइएको मतपत्रबाट 18-1900 थियो, 300 चाहिँ नि तिमीले त्यहाँबाट पनि युज गर्नु, 500 चाहिँ नि यो उम्मेदवारलाई दिनु राति ब्ल्याङ्क। त्यो कुन बेला थियो भन्दाखेरि यो मौन अवधिमै थियो। पैसाको प्रलोभन, डर, त्रास होइन, अनि पदबाटै चाहिँ नि त्यो जिम्मेवारी विहीन हुन सक्ने यावतको कुराहरू चाहिँ नि थ्रेटहरू आए होइन। तर अब आजको सन्दर्भमा के भन्छु भने त्यो अवस्थाको त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो अवस्थाको त हामी कल्पना पनि गर्न सक्दैनौँ। तर सुरक्षा थ्रेट चाहिँ नि उम्मेदवारकै कारण चाहिँ नि बढ्न सक्छ। किन बढ्न सक्छ भन्दाखेरि हिजो मात्रै मैले कता समाचारमा चाहिँ नि हेरेको थिएँ, त्यो त खालि आधिकारिक रेकर्डमा आएको चिज मात्रै हो। माछा, मासु र चाहिँ नि मदिराको सेवन चाहिँ नि यो अवधिमा 30% बढ्यो भन्ने न्युज मैले त्यो त खालि सतहमा आएका कुरा हुन्। म त तराईको 4 जिल्लाको कमान्डर भएर निर्वाचन पनि गरिसकेको व्यक्ति। मैले 5 वटा निर्वाचन चाहिँ नि मैले के अरे कमान्डर भएर के अरे वन निर्वाह गरेको छु होइन। मलाई थाहा छ त्यो त खालि रेकर्डमा आएका कुराहरू पनि भित्र त कति चाहिँ नि मदिरा सेवन गराएर चाहिँ नि मतदातालाई प्रभावित गरिन्छ। प्रभाव चाहिँ कुन सेन्सले भन्दा डर त्रास देखाएर, कुटपिट गराएर, आफूतिर चाहिँ नि ल्याएर आकर्षित गराएर जुनसुकै स्वरूपमा पनि त्यो अवस्था चाहिँ नि नहोला भन्न सकिन्न होइन। यो बेला चाहिँ नि अब के हुन्छ भन्दाखेरि अनुगमन गर्ने, निर्वाचन आचार संहिता चाहिँ नि पालना गरेका छन् कि छैनन् दलले भनेर अनुगमन गर्ने निर्वाचन आयोगका कर्मचारीको जनशक्ति कम हुने होइन। 19 वटा मात्रै टोली बनाएको छ, जम्मा टोली बनाएको छ, कम हुने। अब उहाँहरूबाट रातिको बेला होइन तपाईँको अनुगमन हुन सक्ने सम्भावना त मैले धेरै कम देख्छु। अर्को कुरो, जति चाहिँ नि सामान्य, संवेदनशील र अति संवेदनशील गरेर जुन 3टा वर्गीकृत चाहिँ नि मतदान केन्द्रहरू चाहिँ नि छुट्या छ नि गभर्मेन्टले, अब त्यहाँ खटिने प्रहरीहरू पनि मतदानको सुरक्षामा चाहिँ बढीभन्दा बढी ध्यान चाहिँ दिन्छन्। अब यता तपाईँको स्ट्राइकिङ टोली होला होइन, गस्ती पैदल टोलीहरू होला होइन, निगरानी गर्ने टोली होला, यो 3टै सुरक्षा निकायको 4वटै सुरक्षा निकायको। अब यिनीहरूको पहुँच चाहिँ नि त्यति स्थानसम्म चाहिँ नि हुन सक्छ जस्तो मलाई लाग्दैन। किनभने स्पेस खोजेर चाहिँ नि तपाईँको उम्मेदवारले पनि आफ्नो रणनीति चाहिँ नि बनाइरहेको हुन्छ होइन। जहाँ तपाईँको के अरे सुरक्षाकर्मीहरूको उपस्थिति छैन, जाने यिनीहरू त्यही ठाउँहरूमा हो होइन। यो बेला चाहिँ नि कहीँ चाहिँ नि नेताहरूको प्रभावले सुरक्षाकर्मी भएको ठाउँमा पनि चाहिँ नि जान सक्छन्। तर अधिकांश चाहिँ के गर्छन् त भन्दा स्पेस चाहिँ नि हेरेर जहाँ सुरक्षाकर्मी छैन र जहाँ मतदातालाई बढीभन्दा बढी प्रभावित गर्न सकिन्छ त्यस्तो चाहिँ नि क्षेत्रलाई चयन गरेर जान्छन्। यो बेला चाहिँ नि सुरक्षाकर्मीहरूले निगरानी र कारवाही चाहिँ नि एकदमै गर्नुपर्ने जरुरी छ। जस्तो यति बेला हुन त कुनै समूह, त्यस्तो सङ्गठित समूहहरूको सुरक्षा थ्रेट छ भन्न सकिँदैन, किन नेपालमा त्यो देखिएको छैन यो अहिलेको निर्वाचनमा। यसभन्दा अगाडिको निर्वाचनमा केही सुरक्षाहरू थिए, तर यति बेला तराईमा अति संवेदनशील भनेर भनिएको छ। तराई, पहाड र हिमालमा कस्तो कस्तो सुरक्षा चुनौतीहरू यस्तो छ हेर्नुहोस्। विगतमा अहिले पनि मैले बुझेसम्म चाहिँ नि तराईका अधिकांश जिल्लाहरूलाई सबै के अरे जिल्लाका मतदान केन्द्रहरूलाई अति संवेदनशील भनेर वर्गीकृत चाहिँ नि गरिएको छ। मैले चाहिँ नि सुने, अस्ति पनि हेरेँ, के न्युजहरूमा पनि पढेँ। अब अहिले कस्तो छ भन्दाखेरि विगतको निर्वाचनमा भूमिगत सशस्त्र समूहहरूको चाहिँ सक्रियता हामीले देखेकै हो होइन। त्यो बेलामा चाहिँ नि धेरै भए तापनि गभर्मेन्टले चाहिँ नि आफ्नो नोटिसमा 110 जना छ भन्ने देखायो। तर हाम्रो चाहिँ नि अध्ययनमा त्यो बेलामा नक्सालको अध्ययनमा चाहिँ नि 150 को हाराहारीमा चाहिँ नि भूमिगत सशस्त्र सङ्गठन थियो। तर नेपाल सरकारले त्यो बेला 110 वटा चाहिँ नि सशस्त्र समूह छन् भन्यो र तिनीहरूलाई मूलधारमा आउन धेरै पटक चाहिँ नि आह्वान पनि गर्यो। उनीहरू आएनन्। नआएपछि चाहिँ नि एकीकृत विशेष सुरक्षा योजना चाहिँ नि लागू गरेर चाहिँ नि धेरै समूहहरूलाई चाहिँ नि हतियारबाट निस्तेज गरियो र नेपालको
मूलधारमा आए र केही अझ पनि दुईटा चाहिँ नि सङ्गठन गोइट लगायत अन्य सङ्गठनहरू इन्डियाको चाहिँ अमुक अमुक ठाउँमा बसेर आफ्नो भूमिका सञ्चालन गरिरहेछन्। त्यसको सबैभन्दा के अरे ताजा दृष्टान्त भनेको सिराको के अरे मालपोत कार्यालयको हो क्या सायद बम विस्फोटलाई लिन सकिन्छ। त त्यो दुईटा तीनटा समूहसँग साना समूहहरू मर्ज भएर अझ पनि गतिविधि नगर्लान् भन्न चाहिँ नि सकिँदैन। त्यो समूहलाई निगरानी गर्नुपर्छ। अर्को कुरा तपाईँको जुन अहिले अस्ति भर्खर मैले कता पढेको थिएँ, मङ्गोल अर्गनाइजेसनलाई पनि सुरक्षाको दृष्टिकोणले थ्रेटमा चाहिँ तर त्यो समूहहरू चाहिँ नि र सिके राउतको समूह पनि अहिले चुनावमा चाहिँ नि आइसकेको हुँदा त्यो समूहको चाहिँ नि जिम्मेवार व्यक्तिहरूबाट थ्रेट चाहिँ हुन सक्दैन। तर कार्यकर्ताको लेभलमा अहिले पनि चाहिँ नि उशृङ्खल गतिविधि चाहिँ नि नगर्लान् भन्न चाहिँ नि सकिँदैन। कतिपय चाहिँ तपाईँको यो के अरे हतियारको राजनीतिबाट दिक्क भएर चाहिँ नि मूलधारमा आइसके होइन। कतिपय पार्टीहरूले भूमिगतहरूले आफ्नो क्याडर चाहिँ नि उत्पादन गर्न सकेनन्, कतिमा आर्थिक चाहिँ नि विचलन देखियो होइन। र मेन यिनीहरूले चाहिँ नि ब्रिदिङ स्पेस चाहिँ नि खोजिरहेको अवस्था थियो होइन। त्यही बेलामा चाहिँ नि गभर्मेन्टले आह्वान गर्ने बित्तिकै उहाँहरू आउनुभयो। त्यसले गर्दा ठुलो पार्टीका जिम्मेवार नेताहरूबाट चाहिँ नि थ्रेट होला जस्तो मलाई त लाग्दैन। उहाँहरू चाहिँ सक्रिय यसैमा जोडौँ, जस्तो सरकारबाट लाइसेन्स प्राप्त हतियारहरू यति बेला विभिन्न व्यक्तिहरूले पनि लिइराख्नु भएको छ। हुन त गृह मन्त्रालयले ती हतियार बुझाउनु भन्ने कुरा पनि एउटा परिपत्र गरेको थियो। ती हतियारहरू कति छन् भन्ने एउटा डाटा पनि तथ्याङ्क छैन भन्ने पनि बाहिर कुरा आइरहेको छ। ती हतियारहरूबाट सुरक्षा चुनौती कतिको हुन्छ? बहुत संवेदनशील र सान्दर्भिक कुरा तपाईँले जोड्नुभयो। विगतमा तपाईँलाई थाहा छ कि छैन, ललितपुरमा एकजना सिंहथर भएका व्यक्तिको घरबाट 7 वटा लाइसेन्स प्राप्त चाहिँ हतियार बरामद गर्यो भने लाइसेन्सको के अरे कानुनी रूपले वितरण गर्ने चाहिँ नि अवस्था हेर्नुहोस् है। अब अहिले पनि मैले बुझेसम्म चाहिँ नि 40,000 भन्दा बढी, अझ बढी, यो करिब 1-1.5 वर्ष अगाडिको डेटा हो, 40,000 भन्दा बढी तपाईँको लाइसेन्स प्राप्त हतियार चाहिँ नि नेपाल सरकारले वितरण चाहिँ नि गरेको छ होइन। अब यो हतियार पनि वितरण गरेको व्यक्तिसँग छ। संवेदनशील कुरा चाहिँ यो हो हेर्नुहोस्। अब त्यो दोस्रो तेस्रो चौथो पाँचौँ व्यक्ति हुँदै यो लाइसेन्स प्राप्त व्यक्तिको हतियार कोसँग छ? सरकारसँग विगत 10 वर्षदेखि है, विगत 10 वर्षदेखि तपाईँको लगत सङ्कलन चाहिँ नि नेपाल सरकारले गरेको छैन भन्ने कुरा चाहिँ नि मैले चाहिँ नि बुझेको थिएँ होइन। र अर्को कुरो, नेपाल अधिराज्यभरि जस्तो काठमाडौँबाट चाहिँ नि हतियार लिएको छ भने हिजोको दिनसम्म नेपाल अधिराज्यभरि जहाँ पनि उसले लिएर हिँड्न पाउने हो। तर बिचमा चाहिँ नि गृह मन्त्रालयले जुन जिल्लाबाट हतियार लिएको त्यो जिल्लामा मात्रै गतिविधि सीमित चाहिँ नि गर्न पाउने, त्यो पनि आफ्नो व्यक्तिगत सुरक्षालाई चाहिँ थ्रेट छ भने मात्रै बोकेर त्यत्तिकै हिँड्न पनि चाहिँ पाइँदैन। त्यो कुरा चाहिँ नि गृह मन्त्रालयले परिपत्र गर्यो भन्ने पनि मैले सुनेको थिएँ होला होइन। त्यसले गर्दा यो हतियार को चाहिँ नि तपाईँको थ्रेट पनि अहिलेको विद्यमान चाहिँ नि लोकल इलेक्सनमा नपर्ला भन्न सकिँदैन। किनभने 10 वर्षदेखि तपाईँलाई इस्यु भएको हतियार तपाईँसँग छ कि छैन भनेर हामी सङ्कलनै गर्न सकेका छैन, सूचना लिनै सकेका छैन। यो त डरलाग्दो अवस्था हो। पत्रचार त भयो तर कति हतियार आए भन्ने कुरा चाहिँ एकिन अहिलेसम्म छैन। अब नेपाल गभर्मेन्टले भित्री रूपले गरिरहेछ भन्ने त्यो त अब उहाँहरूले यस्तो यो गोप्य कुरालाई चाहिँ बाहिर ल्याउने कुरा त हुन्न होइन। तर 1-1.5 वर्ष अगाडिसम्म चाहिँ नि मैले सम्बन्धित निकायको जिम्मेवार व्यक्तिलाई नै चाहिँ नि सोद्धाखेरि हतियारको अवस्था यस्तो छ भन्ने कुरा मैले चाहिँ नि जानकारीमा लिएको हो। जस्तो राजनीतिक दलहरूले त यति बेला सत्ताको दुरुपयोग पनि गर्न सक्छन्, हजुर, प्रशासनको दुरुपयोग गर्न सक्छन्। यो दुरुपयोग कसरी रोक्ने? हेर्नुहोस्, यो पनि एउटा चुनौती हो। अब अहिले मैले तपाईँलाई भने नि नेपाल प्रहरीमाथि पटक पटक होइन, धेरै पटक हस्तक्षेप चाहिँ नि भएको छ होइन। करियर विकासको सवालमा पटक पटक चाहिँ नि राजनैतिक नेतृत्वहरूबाट धोका पाएका छन् प्रहरी अधिकृतले। यस्तो बेलामा प्रहरी अधिकृतहरूलाई नाजायज रूपले प्रयोग चाहिँ नि गर्नको लागि, आफ्नो पक्षमा चाहिँ नि ल्याउनको लागि पनि है, हाम्रो शरणमा नपरी तिमीहरूको करियरै छैन है भन्ने सन्देश बेला बेलामा दिने गरिएको छ। मैले अहिलेको गभर्मेन्टको मात्र मैले भनेको छैन, हिजो पनि त्यस्तै थियो, अस्ति पनि त्यस्तै थियो। तात्विक चाहिँ नि कसैको पालामा धेरै भयो होला, कसैको पालामा कम हो, फरक चाहिँ नि यति छ। अहिले पनि त्यो प्रवृत्ति चाहिँ नि छँदैछ। अहिले भयभीत अवस्थामा चाहिँ छन् जस्तो मलाई लाग्छ सुरक्षाकर्मीहरू। तर एउटा के भन्दा अनुशासनले बाँधेको
सङ्गठन हो होइन। त्यसले गर्दा युरोप अमेरिका जस्ता देशमा त आफ्नो माग चाहिँ नि पुरा भएन भने सडकमा आउँछन्, तर त्यो अवस्था नेपालमा चाहिँ नि छैन। नेपालका सुरक्षाकर्मीहरू योग्य पनि छन्, दक्ष पनि छन् है। फेरि त्यसले यिनीहरूलाई नाजायज रूपले चाहिँ नि यिनीहरूको करियर चाहिँ नि ध्वस्त गर्ने हिसाबले चाहिँ नि वृत्ति विकास चाहिँ नि खजमजाइदिन चाहिँ नि हुँदैन। हेर्नुहोस्, यो त आजको दिनमा चाहिँ नि असर नदेखिएला, भोलि संसदीय निर्वाचनमा चाहिँ नि असर नदेखिएला। अहिले तपाईँले मतदान केन्द्रमा जहाँ सार्वभौम मतदाता भनिएका व्यक्तिहरूले आफ्नो सार्वभौम चाहिँ नि मत जुन बक्समा प्रकट गर्छन्, त्यो बक्सको सुरक्षामा त तपाईँले नेपाल प्रहरीलाई राख्नु भएको छ नि। यति महत्त्वपूर्ण जिम्मेवारीको लागि नेपाल प्रहरी नियुक्ति भएको हो भन्ने कुरा त तपाईँले नै तपाईँकै अरन खटनले देखाइसक्यो। त त्यस्तो चाहिँ नि संस्थामाथि तपाईँको हस्तक्षेप, तिनीहरूको करियर नै डामाडोल गर्ने गरेर तपाईँको वृत्ति विकासलाई चाहिँ नि धरापमा पार्न हुन्न। जस्तो मनोबल नै कमजोर बनाइदिन्छन् के यो निर्वाचनमा सहयोग नगरेपछि, अथवा राज्य शक्तिमा बसेका मानिसहरूले यो निर्वाचनमा सहयोग नगरेपछि भोलिको भविष्य हेर्दै जा है हो तपाईँले कुरा त्रास दिन्छन् हो। तपाईँले अघि सुरुमा के भन्नुभयो भने सशस्त्र प्रहरी यति सङ्ख्यामा, नेपाल प्रहरी यति सङ्ख्यामा होइन, आर्मी, म्यादी प्रहरी, र हिजो मात्रै पनि मैले न्युजमा सुनेको थिएँ हतियार किन्न पैसै छैन र आर्मीसँग चाहिँ सापट लिएको छ भनेर आएको छ। म त के भन्छु भन्दाखेरि तपाईँले मनोबलको कुरा गर्नु भएको भएर मैले जोड्न चाहेको हो। तपाईँसँग हतियार छ, स्रोत साधन छ, अहिले भन्नुहोस् त वाकी टकीको चाहिँ अभाव छ होइन। अब हाम्रो सञ्चार चाहिँ नि कस्तो छ, धेरै वर्षदेखि चाहिँ नि बजेट विनियोजन नभएर वाकी टकी भनेको त मेरुदण्ड हेर्नुहोस्, तपाईँलाई इमिडिएटली चाहिँ नि सिनको रिपोर्ट दिने त्यो चाहिँ नि औजार हो। बिग्रेको औजार तपाईँले बनाएर कति दिन चल्न सक्छ? फ्रिक्वेन्सी मिल्दैन, के मिल्दैन, मोबाइलमा चाहिँ नि तपाईँको टावर चाहिँ नि सबै ठाउँमा लाग्दैन, सम्पर्क गर्ने साधन त सबैभन्दा ठुलो कुरो त्यही हो नि। सवारी साधन, जनशक्ति होइन, हात हतियार तपाईँको र त्यो के भन्छ कम्युनिकेसन गर्ने साधन, त्यो पनि तपाईँले चाहिँ किनिदिनु भएन होइन। तपाईँको यी सब चिजको चाहिँ नि अभाव छ होइन। जनशक्ति चाहिँ नि यथेष्ट मात्रामा छ, मनोबल छैन भने तपाईँ के गर्नुहुन्छ? हतियार छ तर मनोबल भएन भने तपाईँले के गर्नुहुन्छ? केही दिन अगाडि सुन्नु न, पैसा भएन, भत्ता भएन भन्ने कुरा पनि आइरहेको थियो। जो निर्वाचनमा अहोरात्र खटिरहेका छन्, मतदान स्थलको सुरक्षा गर्नु छ, मतपेटिकाको रक्षा गर्नु छ, तिनी मान्छेहरूलाई भत्ता भएन भन्ने कुरा पनि आइरहेको थियो नि त। त्यो पनि मनोबलसँगै। म त के भन्छु भने अनुत्पादक क्षेत्रमा चाहिँ नि लगानी किन? अहिले हेर्नुहोस् है, हामी ल ठिक छ, हिजो मौसुफ सरकारको जुनाफमा सभक्ति चाहिँ नि के अरे कृतज्ञता अर्पण गर्दछु, सरकार जो हुकुम जो निगाह भनेर 46 साल अगाडिसम्म यस्ता अभिजात्य शब्द चाहिँ नि प्रयोग गर्ने व्यक्तिहरूले देश लुटे होइन। दरबार हाबी भयो होइन, दरबारले नागरिकको चाहिँ नि के अरे हक अधिकार हनन गयो, लुट्यो, देशै खत्तम पार्यो भनेर हामीले सबैले गणतन्त्रसम्मको यात्रासम्म आयौँ नि। अहिले हेर्नुहोस् त दरबारहरू, पालिका स्तरसम्मको दरबारहरू चाहिँ नि हेर्नुहोस् त, त्यत्रो आवश्यक छ हो। ठिक छ, आवश्यकता अनुसार गभर्मेन्टले निकासा दिने बनाउने कुरो बेग्लै हो। प्रायोरिटी कुन क्षेत्रलाई दिनुपर्ने हो? तपाईँ विकास विकास विकास, समृद्धि समृद्धि मुखाग्र छ सबै नेताजीहरूको चाहिँ नि मुखाग्र छ। त्यो सुरक्षा भएन भने आउँछ। अनि प्राथमिकतामा चाहिँ नि किन जहिले पनि चाहिँ नि जिरो पोजिसनमा राख्ने? ग्राउन्ड लेभलमा चाहिँ नि सुरक्षाकर्मीलाई राख्न हुन्न। अझ पनि गभर्मेन्टको भरोसा भनेको नेपाल प्रहरी हो, सशस्त्र प्रहरी हो, आर्मी हो, राष्ट्रिय अनुसन्धान विभाग हो। यी भरोसा भएका अवयवहरूलाई, राज्यका महत्त्वपूर्ण अवयवहरूलाई साधन सुविधा सम्पन्न गरेर अन्य निकायहरूलाई ग्रेजुअली तपाईँ त्यो प्राथमिकता कायम गर्दै जानुस् न होइन। त्यो गर्यो भने मनोबल पनि बढ्छ। अब तपाईँ सुविधा थप्न सक्नुहुन्न, भएको सुविधा पनि काट्नुहुन्छ। त्यसले तत्काल सेवा प्रभावमा असर त पार्छ। हेर्नुहोस् है, तत्काल पार्छ, देखिँदैन, किनभने अनुशासनले बाँधेको फोर्सले सडकमा चाहिँ नि नङ्गा नाच चाहिँ गर्दैन। यस्ता चुनौतीहरू त हामीले चुनौतीको समीक्षा गऱ्यौँ। सुरक्षा संयन्त्रको विश्वसनीयता, अब विश्वसनीयता कायम गर्नु पर्यो नि त। मतदाताहरू ढुक्क साथ लाइनमा लागेर अब मेरो मत सुरक्षित हुन्छ है भन्नका लागि अब के गर्नु पर्ला? सुरक्षाकर्मीले कस्तो भूमिका निर्वाह गर्ने? सबैभन्दा त पोलिटिकल पार्टीहरूले कमिट गर्नु पर्यो। सबैभन्दा पहिला पोलिटिकल पार्टीहरूले कमिटमेन्ट गर्नुपर्ने हो। जनता नै हो हाम्रो भाग्य निर्धारण गर्ने, मुलुकको भाग्य निर्धारण गर्ने जनता हो।
अब जनताले नै आफ्नो अधिकार चाहिँ नि उपभोग गर्न पाउनुपर्छ र ती जनतालाई उपभोग चाहिँ नि तपाईँको गर्न जाँदाखेरि कुनै पनि किसिमको अवरोध चाहिँ नि पुर्याउन हुन्न भनेर सबैभन्दा पहिला त पोलिटिकल पार्टीहरूले कमिटमेन्ट चाहिँ नि गर्न जरुरी छ। त्यसपछि मात्र तपाईँको शान्ति सुरक्षाको वातावरण चाहिँ नि अलिकति तपाईँको के भन्छ नि सफा हुँदै जान्छ। अब सुरक्षाकर्मीले त अब तपाईँको पेट्रोलिङ गरेर हुन्छ कि अब हेर्नुहोस् है, हिजो मात्र मैले कहाँको हेरेको थिएँ भने धादिङको चाहिँ रुबी भ्याली गाविसको कुनै गाविसबाट मतदान केन्द्रसम्म चाहिँ आएर घर जानको लागि 3 दिन लाग्छ अरे हैन। अब ती व्यक्तिहरूको समूह जुन समूह चाहिँ नि त्यो अमुक मतदान केन्द्रमा मतदान गर्न आउँदैछ, रुबी भ्यालीको कुन गाउँको मलाई थाहा छैन, मैले हिजो हेरेको थिएँ, तिनीहरू चाहिँ नि यो पार्टीको यिनीहरूले हामीलाई दिन्न भनेर अर्को पार्टीले चाहिँ नि अवरोध चाहिँ नि पुर्याउने अवस्था हो। मैले भनेको राज्यको उपस्थिति फिजिकली त त्यहाँ त हुन चाहिँ नि सक्दैन नि त, अनुभूत गर्ने चिज हो नि त हैन। सुरक्षा भन्ने कुरा त अनुभूत गर्ने चिज हो। फिजिकली त त्यो रुबी भ्यालीको त्यो बाटोमा त चाहिँ नि सुरक्षाकर्मी आक्कल झुक्कल कहिले त्यसरी पुगिहाल्यो भने त पुग्यो। त्यसले गर्दा यही म भन्छु कि पोलिटिकल पार्टीहरूको कमिटमेन्ट चाहिँ नि हुनुपर्छ, अनि बल्ल शान्ति सुरक्षा कायम हुन सक्छ। जस्तो मतपत्र च्यात्ने यसभन्दा अगाडिका घटना पनि भए। हजुर, मतपत्रको सुरक्षा, हजुर, बाटोमा मत पेटिका साटिन्छन् भन्ने कुरा पनि छ। यसमा कसरी हेर्नु भएको छ यहाँले? हो, त्यो त्रास एउटा सर्वसाधारण जसले मत राखिराख्नु भएको छ बीचमै साटिने भए कसरी मत हाल्ने? अहिले हिमाली क्षेत्रतिर पहाडी क्षेत्रतिर त्यो अवस्था नआउला भन्न सकिँदैन हैन, नआउला भन्न सकिँदैन। मतगणना ढिलो होस् न, जहाँ तपाईलाई अब यो अवस्था चाहिँ संवेदनशील यहाँ भइसक्यो है, किनभने हिजो सामान्य रहेको मतदान केन्द्र आज चाहिँ अति संवेदनशील पनि हुन सक्छ हैन। आज अति संवेदनशील भएको मतदान स्थल भोलि सामान्य पनि हुन सक्छ। हो, त्यो सुरक्षाकर्मीहरूले पनि हैन र लोकल तपाईको जनप्रतिनिधिले पनि त्यो कुरालाई मोनिटर गरिराख्नु पर्यो। अब हामी जाने रुट चाहिँ नि सुरक्षित छैन भने मतगणना गर्न चाहिँ किन हतार गर्ने हैन? कुरेर भए पनि तपाईको सुरक्षा फोर्सले इन्फोर्स चाहिँ नि गरिसकेपछि अथवा हेलीको सपोर्ट छ नि त, अहिले हेलीको सपोर्ट छ हैन, हेलिकप्टरको सपोर्ट छ अहिले, त्यसरी पनि त हामी ल्याउन सक्छौँ। त्यसले गर्दा लुटाउने मनसाय राखेर चाहिँ नि त्यो प्रतिनिधि चाहिँ त्यहाँ बस्या छन् भने त्यो लुट्छन् हेर्नुहोस् है। त्यसले गर्दा त्यो मानसिकता भएका जनप्रतिनिधि चाहिँ नि हुनुहुन्न, त्यसरी हुनुहुन्न। सुरक्षाकर्मीले पनि त्यो कुरालाई चाहिँ नि समयमै चाहिँ चाल पाउनुपर्छ। मतपेटिका सुरक्षित स्थानसम्म ल्याउन भूमिका निर्वाह गर्नु एकदम त्यसमा सक्षम छ नेपाल होइन? छ, किन छैन? किन तपाईँको के भन्दाखेरि अब 2000 के अरे आजको तुलनामा चाहिँ नि 30% चाहिँ नि जनशक्ति कम हुँदाखेरि विगतको निर्वाचनमा त नेपाल प्रहरी चाहिँ सफल भएको हो हैन। द्वन्द्वबाट भक्कर चाहिँ नि शान्ति प्रक्रियामा आएको चाहिँ नि राजनीतिक पार्टीलाई समावेश गरेर भएको चाहिँ निर्वाचनमा त के अरे इलेक्सन शान्तिपूर्ण रूपले सफल भएको यही देश त हो नि। अब 111 स्थानमा यो रिजर्भ फोर्स पनि बनाइएको रहेछ। हजुर, यो फोर्सको के काम हुन्छ? कुन भन्नुभयो? रिजर्भ फोर्स। रिजर्भ फोर्स भनेको तपाईँको आवश्यकता परेको बेला जहाँ पनि मुभ हुन्छ हो। मैले त्यसैको लागि भनेको वाकी टकी जुन छ नि सञ्चार साधन छ नि, हाम्रो सञ्चार साधन चाहिँ नि किन नकिनेको? बनाएकोले त त्यति विश्वसनीय हुँदैन, भरपर्दो त हुँदैन हैन। अब मोबाइल त होला सबै ठाउँमा, टावर पनि हुन्न, तर यो जुन तपाईँले भन्नु स्ट्राइकिङ फोर्स कुन भन्नु रिजर्भ फोर्सहरू होइन, रिजर्भ फोर्सहरू चाहिँ नि यही कामको लागि नै हो। जस्तो इन्फोर्समेन्ट गर्नु पर्यो होइन, इन्फोर्स गर्नु पर्यो, कहीँ चाहिँ नि अप्ठ्यारो पर्यो हैन, बल चाहिँ नि के अरे शक्ति कम भयो हैन, जनशक्तिको त्यो खाँचो पर्यो, त्यहाँ दिनु पर्यो भन्दाखेरि मुभमेन्ट गर्नकै लागि हो यो। यसको अल्टिमेटली गोल के हो भन्दाखेरि शान्ति सुरक्षा कायम गर्ने। जहाँ असामान्य परिस्थिति भएको बेलामा है, फेरि नर्मल चाहिँ नि पुलिसिङ छ भने त सामान्य प्रहरीले नै गर्छ, नर्मल मतदान भएको छ, शान्ति छ भने त तपाईँको नर्मल पुलिसिङले नै चाहिँ नि त्यो यथेष्ट हुन्छ हैन। तर त्यो परिस्थिति चाहिँ नि विषम हुँदै गयो। जस्तो एउटा मतदान केन्द्रमा संवेदनशीलताका आधारमा हजुर 8 देखि 11 जना सुरक्षाकर्मी राख्ने भनिएको छ। यो पर्याप्त हो? होइन, हेर्नुहोस्, अवस्था हेरेर हुन्छ, अवस्था हेरेर हुन्छ। जस्तो म जुन मतदान अधिकृत थिएँ नि त्यो बेला 2टा चाहिँ प्रहरी थियो, 2टा लाठीमा 2टा प्रहरी थियो, त्यसरी पनि निर्वाचन भएकै थियो। अब अहिले कस्तो छ भन्दाखेरि राजनीतिक पार्टीहरू पनि
भरोसा योग्य चाहिँ नि भयो भने, राजनीतिक पार्टीहरू भरोसा योग्य भयो भने 8 जना पनि आवश्यक चाहिँ नि पर्दैन नि, हैन? त्यसले गर्दा 8, 9, 11 छ, हैन? संवेदनशील के अरे अति संवेदनशीलमा 11 छ क्यारे। त 11 ले पनि कहाँ पुग्छ र? अति संवेदनशील चाहिँ नि तपाईँ भन्नुभएको छ, बाहिर चाहिँ नि हजारौंको चाहिँ नि भिड हुन्छ, हैन? खालि मतदाता मात्रै त हुन्न नि त, चुनावलाई प्रभावित गर्नको लागि आउने समूह वा प्रभावित गर्न कुनै ग्रुप आउँदैछ भने त्यसलाई प्रतिकार गर्ने समूह, त्यो त विभिन्न समूह हुन्छ नि, इन्ट्रेस्ट चाहिँ नि बाजिएका समूहहरू पनि त त्यहाँ हुन्छन् नि, हैन? त्यसले गर्दा 11 जनाले त के गर्छ र? तर उही हो, तपाईँको जनप्रतिनिधिहरू भरोसायोग्य हुनुभयो, उहाँहरूले चाहिँ नि चुनाव साँच्चीकै होस् भन्ने चाहनुहुन्छ भने त 5 जनाले पनि हुन्छ, 5 जनाले पनि हुन्छ। जस्तो यहाँले बारम्बार एउटा उठाइराख्नु भएको छ प्रहरीको सेटको कुरा, जो सेटै किन्न सकिएन, बनाउनु पर्छ, मैले न्युजमा सुनेको भन्ने कुरा गरेर राख्नुभएको छ। त्यसबाट त सूचना चुइने अवस्था पनि आउँछ नि त। सूचना चुइने अवस्था भन्नाले अहिलेको बेला त तपाईँको हातमा हुन त हिजो दूरसञ्चारको डेटा र एउटा संस्थाले गरेको अध्ययन डेटा मैले फरक पाएँ है। अब हिजो चाहिँ के भनेको छ भने 1 करोड 15 लाख चाहिँ नि नागरिकहरू इन्टरनेटसँग चाहिँ नि जोडिएका छन् भनेर नेपाल गभर्मेन्टले भन्यो, होइन? तर एउटा संस्थाले गरेको अध्ययनमा मैले के पाएको थिएँ भन्दाखेरि 86% चाहिँ नि नागरिकहरू इन्टरनेटमा जोडिएका छन्, होइन? र तपाईँको होइन 84% नागरिकहरू चाहिँ नि नेटसँग जोडिएका छन्, इन्टरनेटसँग, र 96%सँग चाहिँ नि घर घरमा मोबाइल छ भन्ने कुरा मैले एउटा अन्तर्राष्ट्रिय संस्था र नेपालले मिलेर संयुक्त अध्ययन गरेकोमा देखेका थिएँ। तर अब सबैसँग चाहिँ नि मोबाइल छ, होइन? अब सूचनाको चुहावट त छिनछिनमा हुन्छ। मैले तपाईँले यो राम्रो कुरो गर्नु, यो सोसियल जुन प्लेटफर्म छ नि, डिजिटल प्लेटफर्म हामी भन्छौँ नि, सामाजिक सञ्जाल, यो डिजिटल प्लेटफर्मलाई अनुगमन र नियमन पटक्कै भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, भएकै छैन। यो गर्नुपर्छ अहिलेको बेला झन्, किनभने सोसियल हार्मनी बिगार्नमा यिनीहरूले ठुलो रोल चाहिँ प्ले गरेका छन्। जस्तो कुनै मुद्दा चाहिँ नि लाग्यो, कुनै सेलिब्रेटीलाई लाग्यो, हुन त यहाँ नेपालमा सेलिब्रेटी कसलाई भनिन्छ त्यो परिभाषा नै स्थापित नभएको देशमा त्यो छोडिदिउँ, म त्यतै जान्न। तर सेलिब्रेटी भनिएका व्यक्तिहरूलाई कुनै मुद्दा लाग्यो भने हेर्नुहोस् त, त्यो मुद्दा प्रभावित गर्न 2, 3, 4 पक्षको बिचमा चाहिँ नि बिचमा त्यो ग्रुपलाई जुदाइदिन, होइन? मुद्दालाई प्रभावित गर्नको लागि, होइन? र सोसियल हार्मनी बिगार्नको लागि कति तपाईँको निम्न के तलभन्दा तलसम्म चाहिँ गएर हरकत गरे होइन त। उही नेपाल पुलिसको साइबर सेलले चाहिँ निगरानी गर्यो भने मात्रै चाहिँ नि कारबाही भएको देखिया छ। समग्रमा हुनु पर्यो नि त। राज्यको त एउटा साइबर सेल त एउटा अङ्ग हो नि, सानो अङ्ग हो, तर समग्र जुन सेवा प्रदायक संस्था छ नि, त्यो संस्थाको चाहिँ निगरानी र अनुगमन पनि हुनुपर्छ। त्यो पनि हुनुपर्छ, जरुरी छ। दुरुपयोग पनि जरुरी छ, रोक्नु पर्यो। पक्कै पनि यो निर्वाचन भइरहँदा यति बेला जो चुनावी प्रचार प्रसारका क्रममा पनि केही घटना भए, हजुर, जस्तो विभिन्न ठाउँमा हत्याका घटनाहरू पनि आइरहेका छन्। त्यो सँगसँगै अब ती हुन नदिन र सर्वसाधारणलाई मतदान स्थलसम्म ल्याउनका लागि प्रहरी संयन्त्र सुरक्षाकर्मीले कस्तो भूमिका खेल्नुपर्छ यसमा? जाउँ। हत्या भन्नाले यो निर्वाचन सम्पन्न गर्नको लागि कुनै पनि अप्रिय चाहिँ क्रियाकलाप नहुनको लागि, हजुर हजुर, हैन, के गर्नुपर्छ? जस्तो रुकुममै पनि दुवै पक्ष माओवादी र नेपाली कङ्ग्रेस एमालेका तर्फबाट ठाउँ ठाउँमा भएको छ। रुकुममा त प्रहरी चौकी भित्रै जो कार्यकर्ताहरू प्रहरीको भरोसा लिएर गएका थिए, त्यही प्रहरी चौकी भित्रै कुटपिट भयो र प्रहरी चौकीमा पनि तोडफोड भएको छ। त्यस्ता अवस्था पनि आएका छन्। यो स्वर्गीय एकजना साहित्यकार हुनुहुन्थ्यो, मैले अत्यन्त रुचाएको, दिवंगत डीपी भण्डारी भन्ने, मैले एकदम, उहाँले मृगस्थली भन्ने एउटा लेख्नु भएको थियो। त्यो पुस्तकमा भिड मनोविज्ञानको बारेमा उहाँले विश्लेषण गर्नुभएको थियो कि एउटा कायर व्यक्ति पनि भिडमा गइसकेपछि आफूलाई कति बलवान ठान्छ र उसले जे पनि गर्न सक्ने चाहिँ नि हैसियत बनाउँछ त्यही एकैछिनमा भन्नुभएको थियो क्या उहाँले। मैले पनि आफ्नो अनुभवमा के पाएको छु भन्दाखेरि, कायरभन्दा कायर व्यक्ति, फु गर्दा पनि ढल्ने व्यक्ति भिडभित्र पसिसकेपछि उसलाई कुन उद्देश्यको लागि यो समूह जम्मा भएको हो,
हैन? यसको उद्देश्य के हो हैन? यसको लिड गर्ने व्यक्ति को हो हैन? त्यो केही पनि बुझ्दैन उसले। भिडमा गइसकेपछि एउटाले उस्काइदियो भने विध्वंस चाहिँ नि मच्चाउन सुरु गर्छ। त्यस्तै विभिन्न ग्रुपहरू जुन रुकुम लगायत कहाँ तपाईँले चाहिँ भन्नुभयो यता यता के अरे बागमती प्रदेशको पनि उतातिर के कता कता भएको छ, यस्ता ठाउँहरूमा चाहिँ नि आफ्नो कार्यकर्ता अब अहिले हेर्नुहोस् है, म एउटा कुरो जोड्न चाहन्छु। आज नेताजीहरूले के बोल्नुभयो शब्दको अनरसिपै लिनुहुन्न। एकजना प्रशासकले कता भनेको कि लेखेको मैले पढे जस्तो लाग्छ, नेपालका नेताहरू युरोपिया रोगबाट ग्रसित हुनुहुन्छ, उन्मादमा बोल्ने के जस्तो तपाईँले पनि सुन्नुभयो होला। केही समय अगाडि भेजिटेरियन हुनु भएन, सिंह जस्तो गर्जिनु पर्यो, आक्रामक हुनु पर्यो। वाट डज इट मिन? नेताजीहरूको अभिव्यक्तिको त ठुलो अर्थ रहन्छ नि। आफ्नै कार्यकर्तालाई कोही आइलाग्यो भने जय लाग्नु भन्ने त्यस्तो पनि भन्नुहुन्छ। भेजिटेरियन हुनु भएन, आक्रामक हुनु पर्यो। र अर्को अन्य चाहिँ नि पार्टीका पनि शीर्षस्थ नेता, जनताले मानेको नेताहरू हेर्नुहोस् त, साहित्यिक मर्यादामाथि चाहिँ नि अतिक्रमण गरेर शब्दहरूको चाहिँ नि त्यो बौछार हेर्नुहोस् त हैन? त्यो राम्रो कुराहरू होइन। यसले कार्यकर्तालाई चाहिँ के गर्छ? उक्साउँछ के, उन्माद बनाइदिन्छ। हाम्रो नेताहरूको आदेश है, भेजिटेरियन हामी हुने होइन, जाने जाइ लाग्ने हो, मांसाहारी हुनुपर्छ, पिट्नुपर्छ, कुट्नुपर्छ। नेताहरूको एउटा अभिव्यक्तिले धेरै अर्थ राख्छ हैन? उहाँहरू अझ यस्तो बेलामा हाम्रो चाहिँ नि बहुमत आउँदैछ भनेर उहाँहरू त मञ्चबाटै बोलिराख्नु भएको छ। तपाईँहरूकै हो त, भोटर पनि तपाईँहरूकै हो, भोलि सत्तामा जाने पनि तपाईँ हो, हामी त होइन, जनता त होइन। जब हामीले जितिरहेछौँ भन्ने तपाईँहरूलाई आत्मविश्वास भित्र डेभलप भइसकेको छ भने ती कार्यकर्तालाई त रोक्नुहोस् न हैन? नेताहरूले नै गर्न पर्छ सबैभन्दा ठुलो भूमिका। त्यसपछि होस्टेमा हैसे गर्ने सुरक्षाकर्मी त चाहिँ छँदैछ नि। फौजदारी भोलि चाहिँ नि फौजदारी कानुन आकर्षित हुने चाहिँ नि हरकत गरे भने नेताजीहरूले भने पनि त्यो पुलिस त कहाँ मान्छ र? मान्दैन नि। नजिर स्थापित त पुलिसले चाहिँ नि गर्दैन नि। अपराधीलाई चाहिँ नि छोड्यो भने अर्को जिल्लामा त्यो रोग त सल्किन्छ। त्यसले गर्दा त्यस्ता गलत नजिर त के अरे नेपाल प्रहरीले अथवा सुरक्षाकर्मीले स्थापित त गर्दैन। नेताजीहरू नै अग्रणी अगाडि आएर आफ्नो बोलीलाई चाहिँ नि स्वामित्व लिने हैन, संयमताका साथ बोल्ने। अब उहाँले नै सबैले भन्नुहुन्छ हामीले जितिसक्यौँ अब भनेपछि हो, अब धैर्य चाहिँ नि गराइदिनु पर्यो। त्यति गर्यो भने शान्ति सुरक्षा, किनभने नेताहरूको अभिव्यक्तिले ठुलो अर्थ राख्छ। जस्तो राजनीतिक दलहरू, जो विभिन्न राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूबाट चुनौती कति हो? जस्तो चुनाव बहिष्कार गर्ने नेत्रविक्रम चन्द, नेकपा माओवादी, जो त्यसैमा पनि फुट विभाजन भयो पछिल्लो चरणमा, उहाँहरूबाट राम्रो कुरो गर्नुभयो। अस्ति भर्खरै तपाईँको यो 3 बुँदे सहमति गरेर विप्लवजीहरू आउनुभयो होइन? आउनुभयो। अब अहिले निर्वाचनमा सहभागितालाई लिएर फेरि उहाँहरूको बिचमा फाटो पर्यो। 3 बुँदे सहमति गरेर आउँदाखेरि के भएको छ? के भयो भन्दाखेरि हतियार पनि पिसाउने कुरा आयो हैन? त्यो बेलामा मिडियाले पनि सुरक्षाकर्मीहरूले पनि विश्लेषण गर्दा के भने भन्दाखेरि विप्लव समूहसँग धेरै हतियार छ र विगतमा धरानदेखि मुलुकका विभिन्न ठाउँहरूमा चाहिँ समातिएका अत्याधुनिक हतियार पनि उहाँहरूसँगै सम्बन्धित थियो होइन? त्यसले सुरक्षाकर्मीहरूको त्यो विश्लेषणको आधारमा नेपाल गभर्मेन्टले हतियार त चाहिँ नि नोटिसमा ल्याउनु पर्यो नि भनेर रिक्वेस्ट गरेपछि बल्ल के सहमति? हामीसँग हतियार नै छैन म भन्दैछु। अनि हतियारै छैन भन्नुभयो। पछिबाट सुरक्षाकर्मीले गभर्मेन्टको अझ चाहिँ नि अलिकति स्ट्रङली ध्यान आकर्षण गराइसकेपछि मात्र, यो अस्तिको हो यो कुरा मैले भन्दैछु, 3 बुने सहमति हुँदा गराइसकेपछि बल्ल हतियार त छ, तर यो हतियार चाहिँ नि हाम्रै चाहिँ नि शीर्षस्थ नेताको कोठामा भण्डारण गरेर हामी राख्छौँ। त्यस्तो पनि सहमति हुन्छ? हतियार जस्तो व्यक्ति राज्यले आफ्नो नियन्त्रणमा चाहिँ नि लिएर राख्नुपर्ने वा आफ्नो भण्डारमा नराखे पनि हाम्रै चाहिँ नि सुरक्षाकर्मीकै त्यो निगरानीमा राख्नुपर्ने हतियारलाई अमुक चाहिँ नि नेताको के अरे निवासमा भण्डारण गरेर हामी राख्छौँ भन्ने सहमति गर्नुहुन्छ। त्यसले त के देखिन्छ भने थ्रेट चाहिँ नि अध्यावधिक जिउँदै रहन चाहिँ नि सक्छ। त्यसबाट पनि केही असर पर्न सक्ने। अर्को कुरो तपाईँले राम्रो कुरो ल्याएको भएर म फेरि अर्को पनि जोड्छु। र अर्को कुरो अहिले चाहिँ नि के भएको छ भन्दाखेरि UNSCR हैन, संयुक्त राष्ट्रसङ्घीय चाहिँ नि नेपालमा रहेको यो शरणार्थीहरूको कार्यालय छ, त्यसले चाहिँ नि प्रमाणित गरेको अथवा गैर प्रमाणित तपाईँको इमिग्रेन्ट्सहरू यहाँ धेरै छन्
नेपाल गभर्मेन्टले त अस्ति मैले कता पढेको थिएँ 20,000 भन्दा बढी छ भने त्यति छ कि छैन थाहा छैन, तर हजारौँको सङ्ख्यामा छ होइन तिनीहरूलाई, र तिनीहरूको दुरुपयोग नहोला भन्न सकिन्न। जस्तो 6 महिना अगाडि 75औं गणतन्त्रकै के दिवसमा भारतमा चाहिँ नि रोहिङ्गा शरणार्थीलाई प्रयोग गरेर दिल्लीमा चाहिँ नि आतङ्क मचाउने एउटा चाहिँ हरकत चाहिँ नि भएको होइन, भएको त्यो नेपालमा पनि नहोला भन्न सकिन्न, किनभने यहाँ त खुला सिमाना छ होइन। अब हेर्नुहोस् है, हाम्रो चाहिँ नि अब के अरे इन्डियाको चाहिँ नि बोर्डर सेक्युरिटीका चाहिँ नि करिब 550 भन्दा ज्यादा आउटपोस्टर छन्, बोर्डरमा पोस्टर छन्। हाम्रो त जम्मा कति 210 कि 220 छ भन्ने मैले सुनेको थिएँ होइन। उनीहरूले 3-3, 4-4 किलोमिटरको दूरीलाई निगरानी गरिरहेछन्, हाम्रो त 12, 13, 14 किलोमिटर। यो बेलामा खुला हतियारबाट पनि प्रशस्त चाहिँ नि चुनौती हुनसक्छ। फेरि कहाँ हुनसक्छ? अति संवेदनशील भनेर जुन मतदान केन्द्र तोकिया छ, सबै मतदान केन्द्र अति संवेदनशील। कहाँ भन्दाखेरि तराईको बेल्टमा 2 नम्बरमा होइन, 2 नम्बर प्रदेशमा हो। त्यस्तो बेल्टमा चाहिँ नि काउन्टर पार्टहरूसँग अत्यन्त सघन चाहिँ नि तपाईँको छलफल गरेर सघन निगरानीमा चाहिँ नि बोर्डरलाई हिजो रातिदेखि अब डोमिनेट त पक्कै पनि भएको होला होइन, तर यसलाई अझै चाहिँ नि राम्रोसँग अनुगमन गर्न जरुरी छ, किनभने आलु प्याजको दाममा त्यहाँ हतियार किनबेच हुने त मलाई नै थाहा छ। यहाँले लामो समय हुन त सुरुमै भन्नुभयो निर्वाचन अधिकृत पनि भएर काम गरे पनि भन्नुभयो, त्यो सँगसँगै सुरक्षा निकायमा आइसकेपछि पनि धेरै चुनावहरूमा यहाँले भित्र बसेर चुनाव गराउनु भयो। त्यो चुनाव र अहिले तपाईँ बाहिर हुनुहुन्छ र खुल्ला रूपमा बहस गरिरहेका छौँ तपाईँ हामी, यो हेर्दा चुनावको फरक के देख्नुहुन्छ तपाईँ? धेरै आकाश जमिनको फरक छ। अहिले त कस्तो भन्दाखेरि सबैभन्दा पहिला म भनौँ निर्वाचन आयोग चाहिँ नि अहिले प्रविधि बेसमा चाहिँ काम गरिरहेछ। निर्वाचन आयोगका सम्पूर्ण काम क्रियाकलापहरू चाहिँ नि आइटीमा आधारित छ होइन, भन्नाले पारदर्शी छ, सुरक्षित छ होइन, व्यवस्थित छ। यदाकदा यति हुँदाहुँदै पनि के कमजोरीहरू चाहिँ नि भइरहेछन् भन्ने पनि मिडियाहरूमा आइरहेछ, तर एकदमै व्यवस्थित छ। सुरक्षाकर्मीहरूमा पनि अब हिजो जस्तो चाहिँ नि प्रशिक्षण पाएका सुरक्षाकर्मीहरू छैनन्, हिजो जस्ता बिक्ने चाहिँ नि सुरक्षाकर्मीहरू पनि छैनन्। अहिले अपेक्षाकृत धेरै चाहिँ नि इमान्दार छन् होइन। अब 2-4 जना चाहिँ नि अब त्यो त जहाँ पनि हुन्छन्, जुन संस्थामा पनि हुन्छ नि, एकदम नेतृत्वै इमान्दार भएपछि त्यो तल अटोमेटिकली भइहाल्छ। अलिअलि रहल पहल चाहिँ बाँकी रहला तर हुन्छ। र अर्को कुरो अहिले सङ्ख्यात्मक कर्मचारीहरूको चाहिँ सङ्ख्या पनि हेर्ने हो भने अहिले चाहिँ नि धेरै छ होइन, धेरै छ। त्यसलाई व्यवस्थापन गर्न कति सकिन्छ त्यसमा चाहिँ नि भर पर्ने कुरा हो होइन। यहाँ त चाहिँ नि तपाईँको सङ्घ भनेको छ, सङ्गठन भनेको छ, कर्मचारीहरू चुनाव प्रचारमा जाने हो भने त कहिले पनि कर्मचारीको चाहिँ नि अभाव चाहिँ पुरा हुन सक्दैन होइन। तर यस्तो बेलामा तिनीहरूलाई पनि चाहिँ के अरे निर्वाचनको काममा लाउने हो भने अहिले जनशक्ति पनि ठिक छ, शिक्षित पनि चाहिँ नि तपाईँको मतदाता छन्, ठुलो कुरो अझ शिक्षित पनि छन् होइन। अहिले हिजोको भन्दा धेरै शिक्षित पनि छन्, डिजिटली सबै ठाउँमा चाहिँ नि काम पनि हुन्छ होइन। र अहिले अलिकति अपेक्षाकृत चाहिँ नि निर्वाचनको बेला हिजोको जस्तो चाहिँ नि हुन त अहिले पनि छैन भन्न त कहाँ सकियो, र मासुकै र मदिराकै बिक्री चाहिँ नि त्यत्रो प्रतिशत बढिसकेको छ होइन। तर इमान्दारिताको लेभल पनि अलिकति बढेको हो कि जस्तो छ, तर यतिमै ढुक्क हुने ठाउँ चाहिँ छैन। यो मौन अवधि, अब हामी अन्त्यतिर छौँ, यो मौन अवधिमा सबैभन्दा बढी के चल्छ? मौन अवधिमा चाहिँ नि रकम वितरण गर्ने, मतदातालाई रकमबाट किन्न सकेन भने डर त्रास देखाउने, त्यतिले पनि हुन सकेन भने चाहिँ नि होक्स कल गर्ने होइन, अनि त्यतिले पनि हुन सकेन भने बम विस्फोट गराइदिने होइन, त्यतिले पनि हुन सकेन भने अपहरण गरिदिने होइन। त्यो क्षेत्र विशेषले पनि हुन्छ है। फेरि सबै ठाउँमा चाहिँ यो नहोला, कहीँ चाहिँ त्यस्तै प्रवृत्ति भएका चाहिँ नि क्यान्डिडेटहरू छन् भने हुन्छ, त्यहाँ चाहिँ डेफिनेटली हुन्छ। यी कुराहरूलाई रोक्नको लागि सबैभन्दा पहिला त के भन्दाखेरि तपाईँको मतदान केन्द्र छोडेर जान त सुरक्षाकर्मी जानै सक्दैनन् होइन। जुन स्ट्राइकिङ र रिजर्भ फोर्सहरू छ, र अर्को कुरो चाहिँ नि भिजिल गर्ने समूह छ, जुन यो तपाईँको इन्टेलिजेन्स के भिजिल गर्ने जुन समूह छ, यी समूह चाहिँ नि हदैसम्म सक्रिय हुन जरुरी छ होइन। तराईका बेल्टहरूमा चाहिँ नि
सीमामा रहेका जस्तो नेपाल पुलिसको सीमा प्रहरी कार्यालय मलाई लाग्छ हिजोबाट सङ्ख्या बढेर अहिले 60-62 को हाराहारीमा छ जस्तो लाग्छ मलाई होइन। अब हाम्रै चाहिँ नि हाम्रै चाहिँ नि एपिएफकै चाहिँ नि बोर्डर आउट के अरे पोस्टहरू चाहिँ नि 220 जति पुग्यो जस्तो लाग्छ मलाई होइन। त अहिले सङ्ख्या त बढेको छ, तर यो सङ्ख्याले आफूमा मात्रै होइन कि तपाईँको आम के अरे सीमावर्ती चाहिँ नि प्रहरीहरूलाई पनि होइन प्रयोग गरेर सीमालाई चाहिँ नि हदैसम्म चाहिँ नि तपाईँको डोमिनेसनमा चाहिँ नि राख्न जरुरी छ होइन। यी 3-4 कुरा गर्यो भने नि छिटफुट त कहीँ त स्थगित पनि होला नि। यत्रो निर्वाचन क्षेत्रमा निर्वाचन भइरहेछ होइन, सबै ठाउँमा के अरे 100 का 100 त चाहिँ नि के अरे सम्पन्न नहुनु पनि सक्छ नि होइन। कहीँ त प्राविधिक समस्या होला, कहीँ गुन्डागर्दी होला, कहीँ चाहिँ नि तपाईँको उम्मेदवार चाहिँ नि के अरे इमान्दार नहोलान्, कहीँ चाहिँ नि सुरक्षाकर्मीको लापरवाही होला। त्यो कारणले छिटफुट चाहिँ नि स्थगित अथवा बवाल हुने कुरो बेग्लै हो, तर समग्रमा यी कुराहरूलाई ध्यान राख्यो भने चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न होला जस्तो लाग्छ। जस्तो शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो, हजुर, जनताको मत पनि मतपेटिकामा खस्यो। अब मतपेटिका जो गणना स्थलसम्म छ त्यहाँ ल्याउनका लागि यहाँले जुन लामो समय काम गर्नुभयो र त्यो भूमिका निर्वाह गर्नुभयो, त्यसका लागि सुरक्षाकर्मीलाई के सुझाव दिनुहुन्छ? म मर्चवारको क्षेत्रमा थिएँ त्यो बेला। रूपन्देही मेरो जन्मथलो हो, भैरवा मर्चवारकै एरियामा थिएँ। ल्याउँदाखेरि चाहिँ नि एउटा समूहले, नाम म लिन्न, एउटा समूहले लुट्ने प्रयास चाहिँ नि नगरेको होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीहरूलाई थाहा हुन्छ मेरो मत चाहिँ नि यति प्रतिशत खस्यो, हामी यहाँ चाहिँ नि जनाधार हामीले गुमायौँ भन्ने भइसकेपछि मौकाको चाहिँ नि फिराकमा हुन्छन् होइन। कता चाहिँ नि डिस्टर्ब गर्न पाइयो भने, जस्तो अब रियल कुरो त मलाई पनि थाहा छैन, हाम्रो यो के अरे भरतपुरको चाहिँ नि गएको मतदानमा के भयो अरे भन्ने सुनिन्छ, मलाई चाहिँ रियल कुरो मलाई थाहा छैन, म त्यसमा संलग्न पनि थिइनँ होइन। तर हो भने यस्ता प्रवृत्तिहरू चाहिँ बढ्न सक्छ। जनाधार हाम्रो यहाँ चाहिँ नि देखिएन है, खस्क्यो, हिजो राम्रो हामीले सोचेको तर आज भएन भन्ने चाहिँ नि भयो भने मार्गमा त्यस्ता मार्गहरूलाई चाहिँ नि सुरक्षाकर्मीहरूले निगरानी गर्नुपर्छ, जहाँबाट चाहिँ नि लुट्न सक्ने सम्भावनाहरू प्रशस्त होस्। र त्यो पार्टीको चाहिँ नि ल्याउने मतपत्र ल्याउने चाहिँ नि एरिया कुन पार्टीको चाहिँ नि बाहुल्यता भएको एरिया हो त, त्यो पनि चाहिँ नि हेर्नुपर्छ। हो भने वैकल्पिक मार्ग पनि अनुसरण गर्न चाहिँ नि हामीले सक्छौँ। यी कुरा धेरै कुराहरू छन्, समयले चाहिँ नपुग्ला। सुरक्षाकर्मी चुनावको रूपमा हुनुपर्छ, एकदम हुनुपर्छ। हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। पक्कै पनि हामीले निर्वाचनमा सुरक्षा संवेदनशीलता, सुरक्षाकर्मीले कस्तो कस्तो भूमिका निर्वाह गर्नु पर्ला र सुरक्षा चुनौतीहरू के हुन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। अहिले भने बिदा दिनुहोस्, नमस्कार।